किन नेपाली कास्टलाई सत्ता चाहिरहेको छ? किन नेपाली कास्टले नेताहरूको खुट्टा कमजोर भइरहेको छ? एकछिन नेपाली काङ्ग्रेस बाहिर बस्न सक्दैन। आज हामी माओवादी भए पनि ठिक छ, एमाले भए पनि ठिक छ, अरू पार्टी भए पनि ठिक छ। आज बिपी कोइराला त्यतिका दिनमा सत्ता बाहिर बस्नुभयो, आफूलाई सातवटा मुद्दा लाग्दा आज सम्झौता गर्नु भएन। आज रातारात आज के कारणले हो आज नेतृत्वगण बाहिर सत्ताभन्दा बाहिर बस्न चाहिरहेको छैन? करोडको होइन, लाखको होइन, अरब अरबका भ्रष्टाचार छन्। आज भ्रष्टाचार छोप्ने कुरामा आज सबै लागिरहेको परिस्थिति छ। आज नेपालले 35 नम्बर ल्याएर 108 मुलुकबाट आएर अति व्याप्त भ्रष्टाचार मुलुकको रूपमा देखिएको अवस्था छ। यही परिस्थितिले, यही अवस्थाले भोलि केही बाहिर आन्दोलन भयो भने त्यो आन्दोलनलाई थाम्ने शक्ति नेपाली काङ्ग्रेसको शक्ति छैन। आज मुलुकमा सबै निराश भएको अवस्था छ। आज म यो पनि भन्न चाहन्छु, किन निराश छन् भन्ने कुरा हो भने, आज मुलुकमा जनतालाई निराश बनाउने सबैभन्दा ठुलो भ्रष्टाचार हो। आज म भन्न चाहन्छु, जनता भनिरहेका छन् भ्रष्टाचार कहाँ छैन, कहाँ छ होइन, कहाँ छैन भन्ने कुराको भाष्य निर्माण भइसकेको र जनताको धारणा बनिरहेको छ। आज जहाँसम्म भ्रष्टाचार कहाँ छैन भन्ने हो भने, आज म यो पनि भन्न चाहन्छु, भ्रष्टाचार नेतागणदेखि कर्मचारीगणसम्मको भ्रष्टाचार आज भएको छ भन्ने सामान्य धारणा जनताको बिचमा भइसकेको छ। यस अवस्थामा एउटा सबल पार्टी बनाउनका लागि देशमा नैराश्यता भ्रष्टाचारले गरिरहेको अवस्थामा आज वास्तवमा करोडको होइन, लाखको होइन, अरब अरबका भ्रष्टाचार छन्। आज भ्रष्टाचार छोप्ने कुरामा आज सबै लागिरहेको परिस्थिति छ। त्यसैले पनि होला अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आज इन्टरनेसनल ट्रान्सपरेन्सीको हिसाबमा आज नेपालले 35 नम्बर ल्याएर 108 मुलुकबाट आएर अति व्याप्त भ्रष्टाचार मुलुकको रूपमा देखिएको अवस्था छ। त्यसैले आज नेतृत्व गर्ने वर्गले यो भ्रष्टाचारका बारेमा बोल्ने कि नबोल्ने, आज सङ्गठनमा गुटबन्दी भएका बारेमा बोल्ने कि नबोल्ने, दुःख पाएका कार्यकर्ताहरूको अवस्थालाई संरक्षण गर्ने सामर्थ्य राख्ने कि नराख्ने, आज आम नेपाली जनताको भाष्य बनिसकेको एउटा लागि त्यसका बारेमा नेताहरू बोल्ने कि नबोल्ने। आज यही परिस्थितिमा मुलुक गयो भने म भन्न चाहन्छु, म धेरै कराएर होइन, नेतागणलाई सुटुक्क म भन्न चाहन्छु, यही परिस्थितिले, यही अवस्थाले भोलि केही बाहिर आन्दोलन भयो भने त्यो आन्दोलनलाई थाम्ने शक्ति नेपाली काङ्ग्रेसको शक्ति छैन। आज हामीले सत्ताका लागि एकछिन नेपाली काङ्ग्रेस बाहिर बस्न सक्दैन। आज हामी माओवादी भए पनि ठिक छ, एमाले भए पनि ठिक छ, अरू पार्टी भए पनि ठिक छ। आज बिपी कोइराला त्यतिका दिनमा सत्ता बाहिर बस्नुभयो, आफूलाई सातवटा मुद्दा लाग्दा आज सम्झौता गर्नु भएन। आज रातारात आज के कारणले हो आज नेतृत्वगण बाहिर सत्ताभन्दा बाहिर बस्न चाहिरहेको छैन? सबै जनताहरूको भाष्य परेको छ, म धेरै कुरा गर्दिनँ, सबै कुरा खोल्ने त डाक्टर चन्द्र भण्डारीले खोल्नु होला। किन नेपाली कास्टलाई सत्ता चाहिरहेको छ? किन नेपाली कास्टका नेताहरूको खुट्टा कमजोर भइरहेको छ? किन आफ्नै पार्टीभित्र गुटबन्दी गरिरहनु भएको छ? वास्तवमा अहिले पनि हामी नेपाली काङ्ग्रेस पार्टी अहिले पनि सरकारमा छ, अहिले पनि हाम्रा केही दाईहरू मन्त्री हुनुहुन्छ, केही दाईहरू मन्त्रीको लागि पुरेर बसिरहनु भएको छ, दौरा सुरुवाल सिलाएर बसिरहनु भएको छ। तर म उहाँहरू सबैलाई म प्रश्न गर्न चाहन्छु, ती नेपाली काङ्ग्रेस पार्टी गएको निर्वाचनमा हामीले खोजेको जस्तै नतिजा हामीले प्राप्त गऱ्यौँ? हाम्रो समानवादी झन्डै 15 लाख भोट हाम्रो घट्यो कि घटेन अघिल्लो निर्वाचनभन्दा? हामी माओवादीसँग समीकरण गरेर चुनावमा जाँदाखेरि पनि एमालेभन्दा जम्मा 10 सिट मात्र जितेका छौँ। काङ्ग्रेस जस्तो पहिलो पार्टी बिपी कोइराला स्थापन गरेको, गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईले बनाएको यो पार्टी, सुशील कोइरालाको आदर्शले बनेको पार्टी, हिजो हामी एक्लै लड्दा एमालेलाई परास्त गर्ने पार्टी, आज माओवादी साओवादी 5 वटा गठबन्धन गरेर जाँदा पनि हामीलाई आएको रिजल्ट ल्यायो। तर हामी के नगरे जस्तो हामी कुरा गरिरहेका छौँ? हामीले निर्वाचनको बेला भनेका थियौँ, शेखर दाईले खास गरी भन्नुभएको थियो कि माओवादीसँग गठबन्धनमा जानु हुँदैन, प्रचण्डको पछि लाग्नु हुँदैन, प्रचण्ड भनेको छेपारो परिवृत्ति हो, उनी सत्ताको लागि आज यता हुन्छन्, भोलि उता हुन्छन्, भोलि उता पर्सि यता हुन्छन्, उनको ठेगान छैन। यति अवसरवादको नमुना भएको प्रचण्ड परिवृत्तिको पछि नेपाली काङ्ग्रेसलाई सती नलैजाउँ भनेर शेखर दाईले बारम्बार भन्नुभयो, त्यो कुराको सुनाइ भएन। आखिर के भयो? हामीले जिताएको माओवादी, जब हामीले गठबन्धन मार्फत केही सिटहरू जिताइदियौँ माओवादीलाई, आएर संसदमा आइसकेपछि काङ्ग्रेसलाई ला तानेर एमालेसँग सबभन्दा पहिला मिल्न आफै गयो, फेरि फर्काएर ल्यायौँ हामीले, कङ्ग्रेससँगै ल्यायौँ, ल ठिकै छ, सम्झाइ बुझाइ के गर्ला कि, फेरि रातारात काङ्ग्रेसका नेताहरूलाई थाहै नपाएर तपाईँको फेरि एमालेसँग गएर समीकरण गर्यो, बारम्बार ला तान्ने काम तपाईँको प्रचण्डले नेपाली काङ्ग्रेस पार्टीमाथि बारम्बार त्यो हरकत प्रचण्डले देखाउने काम गरे।
आज त्यसको विपरीत हामीले भनेका थियौँ कि प्रचण्डलाई विश्वास गर्नु हुँदैन, यो बाटो गलत छ, बरु देशको समस्या समाधान गर्नुको लागि, राष्ट्रिय समस्याहरू समाधान गर्नुको लागि देशका प्रमुख दुईवटा पार्टी मिलेर यो देशका समस्याहरू समाधान गर्नको लागि, फेरि दुईवटा पार्टी मिलेर दुईवटा नेता बसेर कुर्सी भाग बढ्नका लागि हामीले भनेको होइन। दुईवटा पार्टी मिलेर केही मान्छेलाई प्रधानमन्त्री, केही मान्छेलाई मन्त्रीको भागवण्डाको लागि पार्टी मिल्ने भनेको होइन। हामीले भनेको यो देशका युवाहरूलाई कसरी रोजगारी दिन सकिन्छ, यो देशको आर्थिक समृद्धि कसरी ल्याउन सकिन्छ, देशमा देशमा चाहिँ उद्योग धन्दा कल कारखाना कसरी खोल्न सकिन्छ, बेरोजगारी समस्याहरू कसरी हटाउन सकिन्छ, किसानहरूलाई कसरी राहत दिन सकिन्छ, संविधानमा भएका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, यो समग्र विषयमा समाधान गर्नको लागि दुईवटा पार्टी मिलेर जानुपर्छ बरु भन्ने ढङ्गले शेखर दाईले त्यो कुरा उठाउनु भएको थियो। आज पार्टी त्यो बाटोमा आएको छ। तर एउटा प्रश्न चाहिँ मलाई गर्न मन लाग्छ, हिजो माओवादीसँग यति चाहिँ मैले भन्दै परेको छु यो मञ्चमा चाहिँ, हिजो माओवादीको पुच्छर समातेर अथवा माओवादीको पुच्छर नसमातेर बैतरणी तर्न सकिँदैन भन्ने नेताहरू अहिले बहुत एमआलएसँग मिलेर उल्टो हामीलाई प्रश्न दिइरहेका छन्, उल्टो हामीलाई भाषण दिएर उल्टो सिकाइरहेका छन्। हिजो एमआलएसँग बोल्यो भने आरोप लाग्थ्यो यो पार्टीमा चाहिँ, हिजो एमआलएसँग बोल्यो भने हामीलाई चाहिँ यिनीहरूले चाहिँ के गर्यो भन्ने हामीले उल्टो आरोप लाग्थ्यो। हिजो शेखर दाईलाई आरोप लाग्यो तपाईँको अस्तिको महासमितिको बैठकमा पनि केही नेताहरूले चाहिँ प्रतिवेदन समेत लेख्नुभयो कि होइन यो पूर्व कोशीमा चाहिँ एमालेसँग किन मिल्यो काङ्ग्रेस भन्दा हामीलाई आरोप लाउनेहरू आज सबभन्दा बढी एमालेको केपिएलको चाकरी गर्न पुगेको छ, आज सबभन्दा बढी छ। हिजो एमालेसँग शेखर कोइराला केपिएलसँग भेट जाँदाखेरि आरोप लाउनेहरू आज बालपुरमा पुगेर आफै सत्ताको भाग बन्न गर्दाखेरि शेखर कोइरालालाई सम्झिनु पर्दैन? कुन लाइनमा गइरहेको छ पार्टी, कुन विचारमा पार्टी गइरहेको छ? पार्टीभित्र कोले पद पाए ठुलो कुरा होइन साथीहरू, म त मैले बराबर पार्टीभित्र व्यक्ति ठुलो कुरा होइन, विचार हो, पद ठुलो होइन, पद्धति हो। हामी विचार आदर्शमा लाग्ने मान्छे हो। हामी को आज पदमा छ, को पावरमा छ, कसले मन्त्री बनाउँछ, कसले केन्द्रीय सचिव बनाउँछ, त्यसको पछि लाग्ने मान्छे होइन हामी, कहिले पनि लागेन। हामी लाग्ने भएको धेरै टाढो टाढोको विषय पनि थियो अरे, यहाँ हामी पनि बच्चा हुँदै लाग्यो। तर आज पार्टी कसको विचारमा चलेको छ? हिजो सिंह शेखर कोइरालाले माओवादी भनेको धोकेबाज हुन्, यिनीहरूको भर हुँदैन, हामी नयाँ बाटोमा जानुपर्छ भन्दाखेरि शेखर कोइरालाले गाली गर्नेहरू आज सबभन्दा बढी एमालेसँग गमाल गर्ने उनीहरू छ। फाइभ स्टार होटलमा मिटिङ चाहेर उनीहरूको अचम्म लाग्छ। आफ्नै साथीहरूलाई धेरै गाली नगरौँ, समय आउँदैछ, अहिले म धेरै गाली गर्दैन। महाधिवेशनभन्दा अगाडि धेरै चिजको विषयमा हामी बोल्छौँ, अहिले समय छ। अझै पनि मैले आफूलाई धैर्यतापूर्वक संयमतापूर्वक धेरै कुरा हामी बोलिरहेका छैनौँ, होइन भने दुधको दुध पानीको पानी हामीलाई गर्न आउँछ। खालि मिडियामा मात्रै कुरा गरेर चर्चा गरेर ठुलो भाषण गरेर यसो गरे पनि मैले गरेँ, उसो गरे पनि मैले गरेँ, के नगरेँ, के गरेँ हामीलाई थाहा छैन के गरेँ भन्ने कुरा, चाहे युवा हुन् चाहे बुढा हुन्। त्यसैले नेपाली काङ्ग्रेस पार्टी आजको दिनमा शेखर दाईले जे कुरा हिजोको दिनमा उठाउनु भएको थियो त्यो बाटोमा पार्टी अगाडि बढेको छ। अझ जसको नीति उसको नेतृत्व भन्ने एउटा तरिका पनि छ, तर शेखर दाई आज पार्टीको चाहिँ मुख्य जिम्मेवारीमा हुनुहुन्न। आज उहाँ पार्टी सभापति शेखर दाई त हुनुहुन्न, पार्टी उपसभापति महामन्त्री त दाई हुनुहुन्न, वरिष्ठ नेता आम जनताले, वरिष्ठ नेता आम जनताले, पार्टीका साथीहरूले सबैले मानिसके, पार्टीले निर्णय गरेका छैन। त्यसैले शेखर दाईको नीतिमा पार्टी चलिसक्यो। अब मलाई के लाग्छ भने अब चाँडै शेखर दाईको नेतृत्वमा पनि पार्टी चल्दैछ साथीहरू। शेखर दाईको नेतृत्वमा जब पार्टी चल्छ त्यसपछि पार्टीभित्र रूपान्तरण हुन्छ, पार्टीभित्र परिवर्तन हुन्छ। त्यसपछि पार्टीमा अन्यायमा परेका पार्टीका कार्यकर्ताहरू, पार्टीमा सधैँ असमान व्यवहार झेलेका चाहिँ पार्टीका साथीहरू चाहिँ, पार्टीमा किनारा पारिएका साथीहरू, पार्टीमा पसिना बगाएर, रगत बगाएर, दुःख गरेर, लगानी गरेर, जीवन समर्पण गरेर पनि कहिले पनि अवसर नपाएका हामी युवा मात्र, म आफै युवा छु तर म युवा मात्रै भन्दा चाहे बुढो किन नहोस्, गणेश सम लगायतका पार्टीमा धेरै कति बुढा नेताहरू पनि हुनुहुन्छ, उमेरले बुढो भइसक्यो, अहिलेसम्म एउटा पद पनि पाएको छ। त्यसरी उमेरमा 80 वर्ष पुगेर पनि पार्टीमा पसिना बगाएर केही पाएको छैन, किनारा पारिएको छ भने पनि आउने 15 औँ महाधिवेशन शेखर दाईको नेतृत्वमा उनीहरूमाथि न्याय हुन्छ, हुनुपर्छ पार्टीमा चाहिँ। युवाकै कुरा गर्नुहुन्छ भने पनि यत्रो मिडिया हुनुहुन्छ, युवा पनि कसैको ठेक्का होइन, यो राम्रोसँग हेक्का होस्। मैले भनिसकेँ म धेरै कुरा अहिले म बोल्दिनँ, म पनि नेभी सङ्घको पूर्व केन्द्रीय उपाध्यक्ष भएर आएको, त्योभन्दा अगाडि के भएको थियो हेर्नुहोस्, या त आधा घन्टा लाग्छ म नेभी सङ्घ के पदमा भयो भन्ने हो भने, तरुणदलको केन्द्रीय महामन्त्री म भएकै हो, अनि हामीले युवा चिनेको छैन। त्यसैले युवा पनि शेखर दाईको अभिभावकीय नेतृत्व हुन्छ पार्टीमा, युवाहरू को कोलाई महत्त्वाकाङ्क्षा के बन्न मन लाग्छ शेखर दाईको नेतृत्वमा युवाको प्रतिनिधित्व हुन्छ। हामी सम्पूर्ण युवाहरू शेखर दाईको पक्षमा हो कि होइन? युवाहरू त्यो हामी अभियान पनि सुरु गर्छौँ, मेची महाकाली अभियान सुरु हुन्छ, केही ठुलो कुरा छैन।
मलाई लाग्छ देशभरिका धेरै युवाहरू काङ्ग्रेस पार्टीको भविष्य भोलिका दिनमा सुन्दर भविष्य देख्न चाहने साथीहरू, काङ्ग्रेस पार्टीलाई पुरानै रूपमा एउटा आदर्शको पार्टी देख्न चाहने साथीहरू, काङ्ग्रेस पार्टीलाई हिजोको जस्तो एउटा बलियो पार्टी देख्न चाहने साथीहरू, काङ्ग्रेस पार्टीलाई हिजोको जस्तै बिबी कोरेला, गिरिजा प्रसाद कोरेला, सुशील कोरेला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरूको विरासत देख्न चाहने साथीहरूले 15 महाधिवेशनमा शेखर दाईको नेतृत्वमा हामीले दाईलाई पुर्याउन सक्यौँ भने त्यसपछि पार्टी र नयाँ बाटोमा जान्छ। त्यसका लागि पनि सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु र अन्तिममा म धेरै लामो समय लिन चाहन्न। अन्तिममा म तपाईँहरूले एउटा आग्रह के गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टीभित्र पनि परिवर्तनको जरुरी छ, देशभित्र पनि परिवर्तनको जरुरी छ। चन्दन दाईले आखिर बारम्बार अहिले जनताको आवाज बोल्नु भएको छ। वास्तवमा दाई यो एकदम ठिक छ, यो जनताको आवाज बोल्नुपर्छ। मैले अहिले मिडियाको कुरा पनि मैले हेरेँ, नजिकबाट हेरेर आएको छु। मैले अहिले कति मूलधारका मिडियाहरूलाई पनि नजिकबाट हेर्ने हो भने मैले मूलधारका मिडियाहरूको पनि यहाँ कति हुनुहुन्छ जनतासँग सम्बन्ध टुटेको देखिरहेको छु। मैले मूलधारका मिडिया र जनताको बिचमा भेटघाट हुँदैन। हामीले युट्युबर भनेर गाली नगरौँ है साथीहरू, म तपाईँलाई आग्रह गर्न चाहन्छु युवा साथीहरू, पार्टीका नेताहरूलाई पनि। आज जनताको बिचमा कोही छ? यिनै युट्युबरहरू छन् आज जनताको बिचमा। जनताको भावना कसले बोक्यो? युट्युबरहरूले जनताको भावना बोकिरहेको छ। आज टमाटर बेच्ने, काउली बेच्ने, आलु बेच्ने, बाटोमा मकै बेच्ने, सामान्य साग बेच्ने, सामान्य गरिब किसानको आवाज कहाँ आउँछ भन्दा युट्युबमा आउँछ। अथवा गाउँमा एउटा सामान्य साग बिचिरहेको, गाउँमा हलो जोतिरहेको, गाउँमा टमाटर टिपिरहेको आमाले के हेर्छ भन्दाखेरि काठमाडौँको ठुला टेलिभिजन हेर्दैनन्, त्यही आफ्नो मोबाइलमा सर्वर के आउँछ तपाईँ त्यही हेर्छ। बरु जनता र जनताको बिचमा नजिकको सम्बन्ध आज सामाजिक सञ्जाल मार्फत आज पुगिरहेको छ। यो कुरालाई पनि हामीले ख्याल गर्नु जरुरी छ। त्यसै गरी नेपाली काङ्ग्रेस पार्टीले, हाम्रो पार्टीले अब के कुरा ध्यान दिनु पऱ्यो भने काङ्ग्रेसको नेतृत्वमा हामीले लोकतन्त्र पनि ल्यायौँ, हामीले प्रजातन्त्र पनि ल्यायौँ, हामीले गणतन्त्र पनि ल्यायौँ। हामीले ल्याउन केही मागी छैन, सबै कुरा हामीले ल्याएको। अरूले धेरै फुर्तीफार्ती नगरे हुन्छ। काङ्ग्रेसको एमाले होस् कि माओवादी होस् कि खावादी होस् जो जति छन् काङ्ग्रेसकै नेतृत्वमा त हो त। बिबी कोरेलाकै पछि लाग्यो, गणेशमानकै पछि लागेको, गिरिजाकै पछि हो, सुशीललाईकै पछि हो, हाम्रै पार्टीका नेताको पछि लागेको यो परिवर्तनको लागि। तर देशले अब आर्थिक क्रान्ति खोज्यो, देशले अब आर्थिक प्रगति खोज्यो, देशमा चाहिँ उद्योग धर्ना कल कारखानाको विकास खोजिरहेको छ, देशले अब युवा रोजगारीको ठुलो परिवर्तन खोजिरहेको छ, अब देशले चाहिँ आम जनताको भावना सुन्ने सरकार खोजिरहेको छ। देशमा कुनै समस्या लिएर मन्त्रालयमा गयो भने नमस्ते मन्त्रीज्यू भन्दा नसुन्ने मन्त्री जनताले खोजेको छैन। सामान्य मान्छे बिरामी भएर आयो भने त्यो बिरामीलाई उपचारको कुरा सुन्ने सरकार जनताले खोजिरहेको छ। आज मल नपाउने किसानलाई तत्काल मल दिने सरकार खोजिरहेको छ आज जनताले। एउटा पाठ्य पुस्तक नपाउने विद्यार्थीको लागि छिटोभन्दा छिटो शैक्षिक सुविधा दिन सक्ने सरकार खोजिरहेको छ आज। यो सबै कुराका लागि पनि हाम्रो कुरा क्लियर के हो भने साथीहरू, आउने 15 महाधिवेशनमा शेखर दाईलाई सभापति बनाउने, कुनै छ दायाँ भाग कुनै छैन यसमा। मैले त अस्ति ठाउँमा मैले बनाए पनि थिएँ, कहिलेकाहीँ मलाई साथीहरू भन्नुहुन्छ शेखर दाई त भन्नुहुन्छ दाई शेखर दाई के गर्नुहुन्छ, शेखर दाई के गर्नुहुन्छ कसो गर्नुहुन्छ दाईको कुरा हो, तर उहाँलाई कुनै हालमा सभापति बनाउने हाम्रो कुरा हो कि होइन। अर्को फलानु दाईले के गर्यो फेरि मलाई भन्नुहुन्छ, शेखर दाई त हुनु, अर्कोले के भन्छ, त्यो फलानु त्यो उपसभापतिले के भन्छ, दाई महामन्त्रीले के भन्छ, अरे कसले के भन्छ छोड्नुहोस् भने शेखर दाईलाई सभापति बनाउनु हाम्रो कुरा त्यही, कसले के भन्छ हुँदैन। अब हरेक रूपमा जसले जेसुकै भन्नुहोस् भन्नेलाई भन्न छुट्छ, लोकतन्त्र भन्न पाइन्छ। राम राज्यमा त रामको विरोध गरे मान्छेले सबैले शेखर कोला ठिक्क भन्छन् भन्छन् भन्नेले भन्ने गर्छ। तर समयले खोजाएछ, देशले खोजाएछ, पार्टीले खोजाएछ, शेखर दाईले अलिकति थोरै हाम्रो कुरा पनि, हाम्रो हुनाले मेरो होइन, मेरो कुरा सुन्नु पर्दैन, आम जनताको कुरा, पार्टीका साथीहरूको कुरा अलिकति, जस्तो यसरी यति ठुलो आग्रह गर्दा दाईले जुन समय दिनुभयो, अरू जिल्लाका साथीहरूले बोलाउँदै पनि दाईले अलिकति समय व्यवस्थापन गर्दा अलिकति गइदिनु पऱ्यो, त्यति कुरा शेखर दाईले गरिदिनु भयो। बाँकी आँधी हुरी हावा पानी बतास केही कुराले शेखर दाईलाई सभापति बन्न रोक्दैन। शेखर दाईलाई सभापति बनाउने हो 15 महाधिवेशनमा, त्यसपछि नेपाली काङ्ग्रेस सिङ्गल लडेर, अस्ति पार्टीको निर्णयमा लेखा रहेछ काङ्ग्रेस पार्टीले आउने निर्वाचनमा रुखमै भोट हाल्छ, अनि रुखमा भोट नहालेको हलोमा हाल्छ काङ्ग्रेस पार्टीले, त्यस्तो पनि कहीँ हुन्छ भने काङ्ग्रेस पार्टीले रुखमा भोट नहालेको हँसी हतोडामा हाल्छ, त्यो निर्णय होइन हामीलाई चाहिएको। काङ्ग्रेस पार्टीले अघिल्लोपल्ट हँसी हतोडामा भोट हाल्यो त्यो गल्ती भयो भन्ने निर्णय लेखिएको छ, त्यति जनताले हामी त्यति लाटा छैनौँ, हामीले हेरेका छौँ त्यो केही लेखिएको छैन। अर्को पटक काङ्ग्रेस पार्टीले कुनै हालतमा गठबन्धन गर्दैन त्यो पनि लेखिएको छैन, रुखमा भोट हाल्ने छ, रुखमा भोट हाल्ने केही ठुलो कुरा होइन। शेखर कोला सभापति भयो भने आज यो रुखमा भोट हाल्ने निर्णय गरिरहनु पर्दैन। शेखर कोलाको सभापतित्वमा काङ्ग्रेस सिङ्गल लिएर बहुमत ल्याउने, शेखर दाईले नै प्रधानमन्त्री बनाउने है फेरि, यो कुरा अरू प्रधानमन्त्री भएर हुँदैन, फेरि म चाहिँ यो पक्षमा छैन, फेरि शेखर कोला सभापति हुने, अरू प्रधानमन्त्री हुने, अरू किन हुने प्रधानमन्त्री,
बिबी कोर्ला पनि पार्टी सभापति बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, सुवर्णा शमशेर पार्टी सभापति बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, गिरिजा प्रसाद कोर्ला पार्टी सभापति बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, सुशील कोर्ला सभापति बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, शेरबहादुर देउवा सभापति बन्नुभयो, दुईवटा सभापति बन्नुभयो, पाँचवटा प्रधानमन्त्री बन्नुभयो, अनि शेखर कोर्ला सभापति बन्ने, अनि के देशहरूले चलाउने, यस्तो हुन्छ। शेखर दाई सभापति बन्ने, शेखर दाई नै प्रधानमन्त्री भएर देशको आर्थिक क्रान्ति, देश परिवर्तनको बाटोको सुरुवात गर्ने कुरा पनि त्यो ढङ्गले सम्पूर्ण साथीहरू लाग्नुपर्छ। अधिवेशन आउँदैछ, अझ केही समय बाँकी छ, थोरै हामीले भन्यौँ। अधिवेशन आए धेरै चिजहरू मैले भने, धेरै चिज भन्न बाँकी छ साथीहरू, धेरै भन्न नठानुलाई धेरै भन्न बाँकी छ। हामी बहस गर्न सक्छौँ, छलफल गर्न सक्छौँ, मिडियामा इन्टरभ्यू पनि दिन सक्छौँ, कुरा गर्न सक्छौँ, हामी तर्क वितर्क पनि हामीलाई पनि गर्न आउँछौँ, तर अहिले हामी धेरै कुरा गर्दैनौँ, यति मात्रै भन्छौँ। र फेरि एकपल्ट अन्तिममा म सल्यान काठमाडौँ सम्पर्क समिति दिल्लीजी र सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँहरू साथीहरू जो उपस्थित हुनुभयो तपाईँहरूलाई धन्यवाद। मिडियाको साथीहरू जो आउनु भएको छ यहाँ भूपेन्द्रजङ साई आउँदैछ भने आउनु भएको त होइन, तर एक दुईवटा त हुनु चाहिँ चिन्नु त भएको छ, तर मुख्य गरी शेखर दाई, चन्द्र दाई हुनुहुन्छ भने तपाईँहरू आउनु भएको छ, तपाईँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र उदिराम खड्काजी त जोरदार ताली बजाइदिनु त, उदिरामजी चाहिँ हाम्रो यहाँको अघि जुन यहाँ नृत्य तपाईँले हेर्नुभयो त्यो सल्यानी नृत्य, म त फेरि गीत सङ्गीत प्रेमी पनि हो, म त फेरि यो नेताभन्दा बढी गीत सङ्गीत प्रेमी पनि भावनाले मैले यसो हेरेँ कि यहाँ यत्रो नाच्दाखेरि ताली बजाउनु म मात्रै एक्लै रहेछु कि पछाडि होइन, बट यति राम्रो लाग्छ मलाई चाहिँ। उदिरामजीलाई म एकदमै धेरै म धन्यवाद दिन चाहन्छु, यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।